हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स युनिट सुरु गर्न गइरहेछौँ। इलेक्ट्रोस्ट्याटिक्समा क्लास 11 को सिलेबसमा चाहिँ यो 4 वटा च्याप्टरहरू हालिएको छ। त्यसमा बेसिक फेनोमेना अफ इलेक्ट्रोस्ट्याटिक्स छ। त्यसमा हामीले अब के हो इलेक्ट्रोस्ट्याटिक्स भनेको, के हो, कसरी चार्जहरू त्यहाँ उत्पन्न हुन्छ, कन्डक्टर्स इन्सुलेटर्स भनेको के हो, सर्फेस डेन्सिटी अफ चार्ज भनेको के हो जस्तो कुराहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि कलम फोर्स भनेर आउँछ। कलम फोर्समा हामीले कलम्सको रिलेसन पढ्नुपर्ने हुन्छ। त्यसै गरी इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू भनेको के हो, गस थ्योरम भनेको के हो, त्यस्तो कुराहरू पढ्छौँ। त्यसपछि अर्को च्याप्टर छ इलेक्ट्रिक पोटेन्सियल भन्ने च्याप्टर छ। यसमा हामी इलेक्ट्रिक पोटेन्सियल भनेको के हो, पोटेन्सियल डिफरेन्सहरू भनेको के हो, पोटेन्सियल एट अ पोइन्ट, इलेक्ट्रिक भोल्ट, इक्विपोटेन्शियल सर्फेसहरू आदि इत्यादि कुराहरू। त्यसै गरी क्यापेसिटरमा चाहिँ हामीले क्यापेसिटेन्स, त्यसै गरी विभिन्न प्रकारको क्यापेसिटरहरू, एक्जिस्टिङ क्यापेसिटरहरूको बारेमा, डाइइलेक्ट्रिक स्ट्रेन्थहरूको बारेमा र क्यापेसिटरलाई चार्ज डिस्चार्ज कसरी गर्ने भन्ने कुराहरू पढ्छौँ। तपाईँले इलेक्ट्रोस्ट्याटिक्स पढ्दाखेरि कतै कतै ग्राभिटी एन्ड ग्राभिटेसन पो पढिरहेको हो कि जस्तो फिल पनि हुनसक्छ होइन। किनभने यहाँनेरि चार्जको कुरा हुन्छ, वहाँनेरि मासको कुरा हुन्छ होइन। यहाँनेरि चाहिँ एट्र्याक्सन रिपल्सन दुइटैको कुराहरू हुन्छ, वहाँ चाहिँ एट्र्याक्सनको कुराहरू मात्रै हुन्थ्यो। तर फन्डामेन्टल कन्सेप्ट्सहरू चाहिँ लगभग एउटै हुन्छ। सो आज चाहिँ हामी पहिलो च्याप्टर बेसिक फेनोमेना अफ इलेक्ट्रोस्ट्याटिक्स सुरु गरौँ। सो अब बेसिक फेनोमेना अफ इलेक्ट्रोस्ट्याटिक्स सुरु गरौँ। इलेक्ट्रोस्ट्याटिक्स भनेर नाम दिएको छ यहाँ, स्ट्याटिक्स। इलेक्ट्रो भनेपछि के भयो त, यो भनेको चाहिँ रिलेटिङ टु इलेक्ट्रिसिटी होइन, अथवा यसलाई अर्को रूपमा भन्दाखेरि चार्जेस भनेर भन्न पनि मिल्छ। रिलेटिङ टु इलेक्ट्रिसिटी अथवा रिलेटिङ टु चार्जेस। स्ट्याटिक्स भनेको के हो त, स्टडी अफ बडी एट रेस्ट। हामीले स्ट्याटिक्स डाइनामिक्सहरू भनेर पढाएको छौँ नि होइन। अब यसले के दिन्छ त हामीलाई, स्टडी अफ बडी एट रेस्ट भनेको चाहिँ स्ट्याटिक्स हो। सो यदि हामीले चार्जेसहरू जुन चाहिँ रेस्टमा छन्, चार्जेस एट रेस्ट भनेर हामीले पढ्यौँ भने त्यो भनेको चाहिँ के हो त, इलेक्ट्रोस्ट्याटिक्स हो। ठिक छ। चार्जेसहरू रेस्ट छन्, मोसनमा आएको छैनन् भने त्यो चाहिँ के हो त, चार्जेस एट रेस्ट चाहिँ भनेको के भयो त, इलेक्ट्रोस्ट्याटिक्स भयो। त्यसै गरी यदि हामीले चार्जेस एट मोसनको स्टडी गर्छौँ भने त्यो चाहिँ हाम्रो के भयो त, करेन्ट इलेक्ट्रिसिटी भयो। ठिक छ, करेन्ट इलेक्ट्रिसिटी भयो। अरू टपिकहरू पनि छन्, इलेक्ट्रोडाइनामिक्स भनेर पनि विभिन्न टपिकहरू छन्, तर त्यो चाहिँ एकदम हायर लेभलको क्लासहरूमा पढ्नुपर्ने हुन्छ, यहाँनिर पढ्नु पर्दैन। यहाँनिर चाहिँ हामीले अब करेन्ट इलेक्ट्रिसिटी त हामीले अलिअलि पढ्यौँ र यहाँ चाहिँ अब इलेक्ट्रोस्ट्याटिक्सहरूको बारे हामीले पढ्छौँ। ठिक छ। अब थोरै हामी हिस्ट्री पनि हेरौँ, इलेक्ट्रोस्ट्याटिक्स सम्बन्धी के काम भएको थियो त्यो हिस्ट्री सम्बन्धी थोरै हेरौँ। एकजना थेल्स भन्ने मान्छेले चाहिँ होइन एउटा एम्बर भन्ने सब्सटेन्स हुन्छ। एम्बर भन्ने सब्सटेन्स चाहिँ कस्तो हुन्छ, एम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा येलोइस कलरको हुन्छ। हेर्नु त, यो एउटा एम्बरको पिक्चर हो, सेमी ट्रान्सपरेन्ट हुन्छ। यो चाहिँ खास गरी ट्रीहरूको चोप अथवा रेजिन भन्छ नि, ट्रीहरूको रेजिनबाट निस्किने एउटा सब्सटेन्स हो। यो चाहिँ ट्रीको रेजिनको एउटा फोजिल जस्तो हुन्छ, सेमी सोलिड हुन्छ होइन, अलिकति ट्रान्सपरेन्ट हुन्छ। सो यो एम्बर भन्ने कुरालाई चाहिँ यदि हामीले केसँग त, फरसँग, फर भनेको के हो, रौँहरू हुन्छ नि, जुन हाम्रो भेडा बाख्रामा हुने रौँहरू हो, त्यस्तोसँग हामीले रगड्यौँ भने चाहिँ के पायो त, थेल्स भन्ने मान्छेले, वैज्ञानिकले के पायो त भन्दा त्यसले आफ्नो एउटा एट्र्याक्टिङ प्रपर्टी जेनेरेट गर्छ। एट्र्याक्टिङ प्रपर्टी चाहिँ एउटा जेनेरेट गर्ने राख्छ। त्यो एट्र्याक्टिङ प्रपर्टी कसरी त भन्दाखेरि, जब एम्बर र फरलाई एकअर्कासँग चाहिँ के गर्यो त, रब गरे। रब गर्दाखेरि चाहिँ जब एम्बरलाई पिसेस अफ पेपर हुन्छ नि,
पिसेस अफ पेपर को नजिकै लाग्दा के भयो त त्यो पेपरहरू चाहिँ एट्र्याक्ट हुन थाल्यो हैन। त्यहाँबाट अब त्यति बेला के हो यसको एक्सप्लेनेसन एक्ज्याक्टली त थाहा हुँदैन, किनभने त्यो समयमा त इलेक्ट्रिसिटी अथवा चार्ज भनेको कुरा मिस्ट्री थियो के। अहिले हामीलाई जति सजिलो लाग्छ नि यो चार्ज, पोजिटिभ चार्ज, नेगेटिभ चार्ज, इलेक्ट्रोन, प्रोटोन भन्न जति सजिलो छ त्यो बेलामा त्यस्तो थिएन। त्यो बेलामा त यो अब म्याजिक थियो के हो कसैलाई थाहा पनि थिएन। अब एउटा विलियम गिलबर्ट भन्ने मान्छे थिए। विलियम गिलबर्ट सायद एउटा ट्राभलर थिए। गिलबर्ट हो, ब्रेड भयो चाहिँ BERT, विलियम गिलबर्ट। विलियम गिलबर्ट भन्ने मान्छेले चाहिँ के थाहा पाए त भन्दाखेरि यस्तो एट्र्याक्टिङ प्रपर्टीहरू चाहिँ मेनी अरू धेरै सब्स्टान्सेसमा हुन सक्छ के। फर, ग्लास हैन, एबोनाइट, फ्ल्यानल, सिल्क, यस्तो सब्स्टान्सेसहरूमा पनि के हुन्छ त यो सब्स्टान्सेसहरूलाई कुनै अरू सुइटेबल सब्स्टान्ससँग रब गरियो भने के हुने रहेछ त भन्दा यहाँ चाहिँ एउटा एट्र्याक्टिङ प्रपर्टी अथवा रिपेलिङ प्रपर्टी केही जेनेरेट हुन सक्ने रहेछ हैन। र कस्तो हुने रहेछ, एउटामा एक प्रकारको चार्ज भन्दा पनि एउटामा सपोज एट्र्याक्टिङ प्रपर्टी आयो भने अर्कोमा चाहिँ कस्तो प्रपर्टी आउने रहेछ त रिपेलिङ प्रपर्टी आउने रहेछ भन्ने पनि थाहा पाए। ठिक छ। अब यो एक्सप्लेनेसन त्यति बेला त हुन सक्दैन थियो, तर जब इलेक्ट्रोनहरूको डिस्कभरी भयो त्यति बेला के थाहा पाइयो त यो एट्र्याक्टिङ रिपेलिङ प्रपर्टी भनेको चाहिँ इलेक्ट्रोन ट्रान्सफर हुँदाखेरि चाहिँ एट्र्याक्टिङ रिपेलिङ प्रपर्टीहरू आउने रहेछ। एउटामा इलेक्ट्रोन कम हुँदा अथवा अर्कोमा इलेक्ट्रोन बेसी हुँदाखेरि यो इलेक्ट्रिक अथवा यो ट्रान्सफरिङ अथवा के भन्न सकिन्छ यसलाई एट्र्याक्टिभ र रिपेलिङ प्रपर्टी चाहिँ देखिने रहेछ। ठिक छ। अब हामीले इलेक्ट्रिक चार्जहरूको अब हामी हाम्रै शताब्दीमा हौ हैन। इलेक्ट्रिक चार्ज भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। जब कुनै दुईटा सब्स्टान्सेसलाई सपोज यो मेरो फर भयो, यो मेरो ग्लास भयो अरे हैन, जस्ट फर एक्जाम्पल, जब कुनै दुईटा बडीलाई के गरिन्छ त एक अर्कासँग रब गरिन्छ। रब गर्दाखेरि के देखियो त त्यहाँनेरि एउटाबाट इलेक्ट्रोन अर्कोमा जाँदाखेरि जुनबाट इलेक्ट्रोन चाहिँ ट्रान्सफर भयो त्यहाँ त के भयो त एक प्रकारको चार्ज डेभलप भयो र जहाँनेरि चार्ज पनि गयो इलेक्ट्रोन गयो त्यहाँनेरि पनि एक प्रकारको चार्ज देखियो। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दा सपोज एउटा यही ग्लास र फर छ हैन। जब मैले फरलाई यसरी ग्लासमा रब गर्छु र पेपर नजिकै ल्याउँछु नि ग्लासको, के हुन्छ त भन्दा ग्लासले चाहिँ पेपरलाई के गर्ने रहेछ एट्र्याक्ट गर्ने रहेछ। ठिक छ। र यस्तो प्रपर्टी चाहिँ के भन्न सकिन्छ, यो चाहिँ अब यहाँ ग्लासलाई चाहिँ चार्ज्ड बाई फ्रिक्सन भनेर भनियो। चार्ज्ड बाई फ्रिक्सन भन्नुको मतलब चाहिँ के हो त, जब हामीले फर र ग्लासलाई रगडिरहेछौँ नि अथवा रब गरिरहेछौँ नि त्यति बेला के भयो त यहाँनेरि चार्जेसहरूको डिसब्यालेन्स हुनुपर्छ। सुरुमा के हुन्छ त भन्दा एउटा कुनै पनि सब्स्टेन्स भनेको इलेक्ट्रिकली न्युट्रल हुन्छ हैन। हो त्यो कारण चाहिँ के भयो त यहाँनेरि फ्रिक्सनबाट चाहिँ अब अझै पनि हामीले चार्ज इलेक्ट्रोनको कुरा गर्न मिल्दैन, जो चार्ज भयो भनेर चाहिँ भन्न मिल्छ है। त्यति बेला अब यो सायद 16औं शताब्दीको कुरा होला, 16औं 17औं शताब्दीतिरको कुरा हो। अब इलेक्ट्रोन प्रोटोन भनेर त थाहा थिएन, तर पोजिटिभ र नेगेटिभ चार्ज भनेर चाहिँ कतै कतै माइकल फ्याराडेहरूले अब यो ब्याट्रीहरू बनाउँदा माइकल फ्याराडेले त बनाएको होइन, त्यही पनि त्यो बेलासम्म चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ थाहा थियो। जो चार्ज हुन्छ अथवा कुनैले रिपेल गर्छ कुनैले एट्र्याक्ट गर्छ किन गर्छ भनेर चाहिँ थाहा थियो, तर एक्चुअल कज के हो त त्यहाँनेरि के हुन्छ भनेर चाहिँ थाहा थिएन। अब यहाँनेरि हामी यसलाई के बुझौँ भने चार्ज बाई फ्रिक्सन भयो। सो यो अनुसार इलेक्ट्रिक चार्ज भनेको चाहिँ एउटा फिजिकल property of matter हो, physical property of matter हो that causes it to experience के त a force when close to another electrically charged matter। यहाँनेरि अहिलेसम्म
इलेक्ट्रोन प्रोटोन भनेर भनेको छैन। जस्ट के हुन्छ त कुनै बडीलाई हामी फ्रिक्सनले फ्रिक्सन आयो त्यहाँनेरि अथवा रब गरेपछि के भयो त भन्दा त्यहाँनेरि केही चार्जहरूको डिसब्यालेन्स भयो, जसको कारण चाहिँ के भयो भन्दा कुनै अर्को बडी जुन चाहिँ इलेक्ट्रिकल्ली न्युट्रल हुन सक्छ त्यसमा त्यो चार्ज बडी ल्याउँदाखेरि त्यो बिचमा एट्र्याक्सन आयो अथवा रिपल्सन पनि आउन सक्छ, एट्र्याक्सन पनि आउँछ। तर के आयो त यिनीहरू एउटा फोर्स जेनेरेट भयो नि, यो बडीले त यसलाई एट्र्याक्ट गर्नु भनेको त यो ग्लासले यो पेपरलाई समथिङ फोर्सले एट्र्याक्ट गर्यो। सो यो फोर्स भन्ने कुरा आयो यहाँ, एउटा फिजिकल प्रपर्टी हो जसले चाहिँ कुनै पनि एउटा अनचार्ज बडी हुन सक्छ तर त्यो अनचार्ज बडीलाई यो चार्ज बडीले चाहिँ एट्र्याक्सन गर्यो, एउटा फोर्स लायो। अब यहाँबाट एउटा एक्सप्लेनेसन के आयो भने सायद दुई प्रकारको चार्ज हुन्छ, टाइप्स अफ चार्ज चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ पोजिटिभ चार्ज, एउटा चाहिँ अर्को चाहिँ के भयो त नेगेटिभ चार्ज। ठिक छ, पोजिटिभ चार्ज र के भयो त नेगेटिभ चार्ज हुने भयो होला। यहाँनेरि अब सर्टेन एक्सपेरिमेन्टहरू हुन थाल्यो। यहाँनेरि म अब जे कुराहरू भन्छु त्यो चाहिँ एक्सपेरिमेन्टल्ली भेरिफाइड कुराहरू हो हैन। सो एउटा म टेबल बनाउँछु, त्यो टेबल बनाइसकेपछि तपाईलाई म ठ्याक्कै यो कुराहरू बुझाउँछु। सो अब यहाँनेरि हेर्नु त मैले एउटा पेयर भनेर लेखाएको छु, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज भनेर लेखाएको छु। अहिलेसम्म यो सब एउटा एब्स्ट्र्याक्ट कुरा हो, हामीले एक्ज्याक्टली थाहा छैन पोजिटिभ चार्ज भनेको के हो, नेगेटिभ चार्ज भनेको एक्ज्याक्टली के हो थाहा छैन। हामीले के गर्यौं अरे यो पेयर भनेको ग्लास रड र सिल्क भनेर दिएको छौं नि, ग्लास रड र सिल्कलाई चाहिँ एकअर्कासँग रब गर्छौं। इबोनाइट रड र फ्ल्यानल फर दिएको छ नि यहाँ, यो दुईटा कुरालाई पनि एकअर्कासँग के गर्छौं त रब गर्ने कुराहरू हो। र यो दुईटाले एकअर्कासँग रब गर्दा के हुन्छ त ग्लास रडमा पोजिटिभ चार्ज आउँछ र सिल्कमा नेगेटिभ चार्ज आउँछ। त्यसैगरी इबोनाइट रड र फ्ल्यानल फरलाई रब गर्दाखेरि फ्ल्यानल फरमा चाहिँ यो एल हुँदैन है, फ्ल्यानल फरको FLANNEL मात्रै हो, इबोनाइट चाहिँ नेगेटिभ चार्ज हुन्छ अरे। प्लास्टिक अब्जेक्ट र ड्राई एयर रब गर्दाखेरि ड्राई एयर हाम्रो पोजिटिभ चार्ज र यो प्लास्टिक अब्जेक्ट नेगेटिभ चार्ज हुने रहेछ। यहाँबाट के देखाउन खोज्या हो भने सपोज यो एउटा एक्जाम्पलले तपाईले बुझिहाल्नुहुन्छ, यो एक्जामहरुमा चाहिँ अलिकति तपाईहरुलाई इबोनाइट रड फ्ल्यानल फरहरु के हो भन्ने कुराहरु दिइरा हुन्छ। यो कुरा चाहिँ म तपाईहरुलाई नोट प्रोभाइड गर्छु, त्यहाँबाट तपाईहरुले बुझिहाल्नुहुन्छ, यो चाहिँ एक्जाममा गर्न पनि सजिलो हुन्छ। सपोज यो एउटा एक्जाम्पलले पनि बुझिहालिन्छ। ग्लास रड र सिल्क लियौं हामीले, ग्लास रड र सिल्कलाई के गर्यौं त एकअर्कासँग रब गर्यौं। रब गरेपछि के हुन्छ, अब ग्लास रडमा चाहिँ पोजिटिभ चार्ज आयो रे। यसलाई नेगेटिभ चार्ज पनि भन्न मिल्थ्यो त्यो बेलासम्म हैन, तर के सपोज गरौँ ग्लास रडमा पोजिटिभ चार्ज आयो र सिल्कमा नेगेटिभ चार्ज आयो हैन। यो दुईटा के भयो त, यो मेरो ग्लास रड भयो रे, ग्लास रडमा पोजिटिभ चार्ज डेभलप भयो र सिल्कमा चाहिँ नेगेटिभ चार्ज डेभलप भयो रे। फेरि अर्कोचोटि हामीले के गर्यौं अरे ग्लास रड र सिल्क नै रब गर्यौं अरे। ग्लास रड र सिल्क रब गर्दा के हुन्छ त ग्लास रडमा फेरि पोजिटिभ चार्ज आइदिन्छ हैन, सिल्कमा फेरि नेगेटिभ चार्ज आइदिन्छ। यदि हामीले दुईटा ग्लास रडलाई के गर्यौं अरे त नजिकै नजिकै ल्यायौं भने के हुन्छ, यो एकअर्कालाई रिपेल गर्छ। त्यो एक्सपेरिमेन्टली थाहा पाएको त्यो बेलामा। र सिल्कलाई पनि ल्यायौं भने के हुन्छ त यिनीहरूले एकअर्कालाई रिपेल गर्छ। अब ग्लास रड भनेको त एकै प्रकारको अब्जेक्ट हो र सिल्कसँग रब गरेपछि त दुईटै जुन जतिचोटि गरे पनि त एउटै खालको रिजल्ट आउनु पर्छ नि। सो यहाँबाट के थाहा पाए त भन्दा हामीले ग्लास रडलाई सिल्कसँग रब गर्दाखेरि एकै प्रकारको चार्ज आयो दुईटैमा, दुईटै ग्लास रडमा, र दुईटैलाई चाहिँ के भयो त रिपेल भयो। भनेपछि यहाँबाट एउटा के नियम आयो भने लाइक चार्जेसहरुले चाहिँ के गर्ने रहेछ, रिपेल गर्ने रहेछ अथवा ठेल्ने रहेछ एकअर्कालाई। र ग्लास रड र सिल्कलाई नजिकै ल्यायो भने के हुने रहेछ, एट्र्याक्ट हुने रहेछ। सो यहाँबाट के बुझिन्छ, अनलाइक चार्जेसले चाहिँ के गर्ने रहेछ त अट्र्याक्ट गर्ने रहेछ। सो त्यो बेलासम्म अब यति कुरा थाहा भयो के हुने रहेछ त, यदि कुनै दुईटा बडीमा सेम प्रकारको चार्ज छ भने यिनीहरूले रिपल्सन गर्ने रहेछ र डिफ्रेन्ट प्रकारको चार्ज छ भने के गर्ने रहेछ त
अट्र्याक्सन गर्ने रहेछ। अब त्यसपछि यो सबै कुरा आएपछि मोडर्न थ्योरी आयो। मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसन, मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसन आयो। केमा नोट बनाउनु, पेन्सिलले त साइडमा लेख्नु नेपालीमा, अब तपाईको आफ्नो ल्याङ्ग्वेजमा फ्लो बनिनको लागि। सो मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसन भनेपछि हामीले चाहिँ अब जे थोम्सन पछि आयो नि, जे थोम्सनले के गरे त इलेक्ट्रोनको डिस्कभरी गरे। इलेक्ट्रोनको डिस्कभरी गरेपछि बिस्तारै अब इलेक्ट्रोन मात्रै त हुँदैन भन्ने कुरा थाहा पायो, प्रोटोन न्युट्रोन भन्ने कुराहरू पनि हुन्छ हैन। सो सुरुमा चाहिँ इलेक्ट्रिफिकेसन भनेको के हो भन्दाखेरि प्रोसेस अफ चार्जिङ अ बडी, ठीक छ, प्रोसेस अफ चार्जिङ अ बडीलाई चाहिँ के भन्छ त इलेक्ट्रिफिकेसन भन्छ। मोडर्न थ्योरीले के भन्छ त सपोज कुनै पनि सब्सटेन्स हामीले लियौँ हैन, जे सब्सटेन्स पनि हुन सक्छ, त्यो चाहिँ एटम्सले बनाएको हुन्छ। एटम्स भनेको यो सबैलाई थाहा छ इन्डिभिजिबल पार्टिकल्सहरू हो। तर एटम्सको कन्स्टिट्युएन्ट पार्टिकल्स के हुन्छ त इलेक्ट्रोन हुन्छ जुन चाहिँ नेगेटिभली चार्ज हुन्छ, प्रोटोन हुन्छ जुन चाहिँ पोजिटिभली चार्ज हुन्छ, अर्को न्युट्रोन हुन्छ यो चाहिँ न्युट्रल हुन्छ, नो चार्जै हुँदैन। अब प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसमा बसेको हुन्छ। न्युक्लियस भनेको के हो त एउटा डेन्स कन्डेन्स्ड एउटा हामीले के भन्न सक्छौँ बल भन्न सक्छौँ, जो चाहिँ सेन्टरमा लाई गरेको हुन्छ। यहाँ प्रोटोन र न्युट्रोन लाई गरेको हुन्छ र इलेक्ट्रोन चाहिँ के हुन्छ त यसको वरिपरि घुम्ने काम गर्छ। इलेक्ट्रोन चाहिँ यो प्रोटोन र न्युट्रोनको वरिपरि घुम्ने काम गर्छ। अब कुनै पनि एटममा यदि त्यहाँनिर हामीले केही पनि छेडखानी गरेका छैन भने कुनै पनि एटममा चाहिँ के हुन्छ त इलेक्ट्रोन र प्रोटोनको नम्बर चाहिँ के हुन्छ त इक्वल हुन्छ। यिनीहरूको दुईटाको नम्बर इक्वल हुन्छ। इक्वल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज भएपछि के भयो त त्यो एटम इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। के गर्दा इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। तर जब हामीले ग्लास रड र सिल्कलाई रब गर्यौं के हुन्छ, हामीले अघि के भनेको थियौँ ग्लास रड पोजिटिभली चार्ज हुन्छ र सिल्क चाहिँ नेगेटिभली चार्ज हुन्छ। अब यो कुरालाई मोडर्न थ्योरीले बुझाउने नि के हुन्छ त जब हामी ग्लास रड र सिल्कलाई रब गर्छौं त्यति बेला ग्लास रडमा भएको भ्यालेन्स सेलको इलेक्ट्रोन अरु इलेक्ट्रोन ट्रान्सफर हुँदैन। भ्यालेन्स सेलको इलेक्ट्रोन भन्नाले सबैभन्दा आउटर मोस्ट लेयरमा जुन इलेक्ट्रोनहरू हुन्छ त्यो चाहिँ के हुन्छ त सिल्कमा ट्रान्सफर हुन्छ। यो मेरो ग्लास रड भयो, यो मेरो सिल्क भयो भने के हुन्छ त यहाँबाट यतापट्टि इलेक्ट्रोनहरू ट्रान्सफर हुन्छ। अब इलेक्ट्रोनहरू ट्रान्सफर भएपछि के भयो ग्लास रडमा त इलेक्ट्रोनको कमी भयो। प्रोटोनको नम्बर चाहिँ के भयो त इलेक्ट्रोनको नम्बर भन्दा ज्यादा हुने भयो। यो भएर के भयो ग्लास रड चाहिँ हाम्रो पोजिटिभली चार्ज भयो किनभने पोजिटिभ चार्ज ज्यादा छ। सिल्कमा के भयो त इलेक्ट्रोनहरू थपियो भनेपछि नेगेटिभ चार्जहरू चाहिँ ज्यादा भयो पोजिटिभ चार्ज भन्दा। सो यसको मतलब के भयो त सिल्क हाम्रो नेगेटिभली चार्ज भयो। सो यसरी चाहिँ चार्जहरू एक अर्कामा ट्रान्सफर भएर चाहिँ के हुने रहेछ त मुख्य कुरा चाहिँ मोडर्न थ्योरीले के बुझायो भन्दा एक्ज्याक्टली कसरी यो हामीले रबिङ गर्दा चाहिँ अथवा फ्रिक्सनले गर्दा चाहिँ कसरी चार्ज हुन्छ भन्ने कुरा चाहिँ एक्ज्याक्टली मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसनले यहाँबाट बुझाउन सक्छ। ठीक छ। अब इलेक्ट्रिक चार्जहरूको केही प्रपर्टिज छन्। प्रपर्टिज अफ इलेक्ट्रिक चार्ज के प्रपर्टी छन् त टु लाइक चार्जेस के गर्छ त लाइक चार्जेसले रिपेल गर्छ र अनलाइक चार्जेसले चाहिँ के गर्छ त एट्र्याक्ट गर्छ। त्यो भयो। अनि अर्को कुरा भनेको चार्ज भनेको चाहिँ के हुन्छ त एउटा स्केलर क्वान्टिटी हो। चार्ज इज अ स्केलर क्वान्टिटी, यो भेक्टर क्वान्टिटी होइन। र दुईटा चार्जेसहरू अल्जेब्रिकली एड गर्न सकिन्छ। क्यान बी एडेड टु चार्जेस क्यान बी एडेड अल्जेब्रिकली। यो भनेको के हो भने सपोज मेरो एउटा पोजिटिभ चार्ज छ ए, त्यसै गरी अर्को पोजिटिभ चार्ज छ भने यसले चाहिँ +2a बनाउन सक्छ। ठीक छ। त्यसै गरी मेरो एउटा नेगेटिभ चार्ज छ, अर्को नेगेटिभ चार्ज छ भने यो के भयो त मेरो दुईटा नेगेटिभ चार्ज भयो। एउटा पोजिटिभ चार्ज छ
सरी अर्को एउटा नेगेटिभ चार्ज छ अर्को पोजिटिभ चार्ज छ भने यसले मलाई के दिने भयो इलेक्ट्रिकल्ली न्युट्रल दिने भयो। अर्को र एकदम इम्पोर्टेन्ट प्रपर्टी भनेको चार्जेस आर क्वान्टाइज्ड हैन। यो कुरा पछि 12 क्लासमा हामीले जब स्ट्यान्डर्ड मोडल भन्ने च्याप्टर पढ्छौँ यो कुरा अलिकति चेन्ज हुन जान्छ, तर यो पनि एउटा एकदम इम्पोर्टेन्ट प्रपर्टी हो। चार्जेसहरू क्वान्टाइज्ड हुन्छ। क्वान्टाइज्ड हुनुको मतलब के हो भने तपाईले सपोज इलेक्ट्रोनको चार्ज हुन्छ नि, तपाईले +1 सरी इलेक्ट्रोन नेगेटिभ भएपछि कसरी +1 त हुनै भएन, -1 -2 -3 यसरी पाउन सक्नुहुन्छ। तर -1/2 -2/2 सरी -2/3 -3/2 यसरी चाहिँ तपाईले कहिले पनि चार्ज पाउन सक्नु हुँदैन। जहिले पनि के हुन्छ त चार्जहरू भनेको चाहिँ होल नम्बरको मल्टिपलमा हुन सक्छ, कहिले पनि फ्र्याक्सनल हुन सक्दैन। ठीक छ, चार्जेसहरूलाई कहिले पनि काटेर लिन सकिँदैन। चार्जेसहरू जहिले पनि होल नम्बरकै फर्ममा आउनु पर्ने हुन्छ अथवा इन्टेजर भन्दा पनि केही फरक पर्दैन। ठीक छ, सो कुनै पनि बडीमा हैन हामीले के गर्यौं अरे भन्दा चार्जेसहरू काउन्ट गर्यौं भने जहिले पनि Q = ± नै आउने गर्छ टोटल नम्बर अफ चार्ज। अब यहाँ इलेक्ट्रोन होस् अथवा प्रोटोन जे पनि हुन सक्छ और प्रोटोन जे पनि हुन सक्छ, तर n भनेको जहिले पनि इन्टेजर भ्यालु नै हुन्छ। अर्को प्रपर्टी भनेको के हो भन्दा चार्जेसहरूले चाहिँ के गर्छ त कन्जर्भेसन प्रिन्सिपल फलो गर्छ। कन्जर्भेसन प्रिन्सिपलले के भन्छ त भन्दा कुनै पनि आइसोलेटेड सिस्टममा इन एन आइसोलेटेड सिस्टम जहिले पनि टोटल नम्बर अफ चार्जेस चाहिँ कन्स्ट्यान्ट हुन्छ। आइसोलेटेड सिस्टममा टोटल नम्बर अफ चार्जेस के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। ठीक छ, र अर्को प्रपर्टी भनेको के हो चार्ज इन अ बडी इज इन्डिपेन्डेन्ट अफ स्पिड, इज इन्डिपेन्डेन्ट अफ स्पिड। ठीक छ, अब यहाँनिर यो कुरा त भनिहाल्यो चार्ज इन अ बडी इज इन्डिपेन्डेन्ट अफ स्पिड, तर जस्ट फर फन हैन तपाईहरुले के सोच्नु भन्दा सपोज मैले स्पिड बढाए भने के हुन्छ त भन्दा मेरो मास चाहिँ चेन्ज हुन सक्छ के, मास के हुन्छ इन्क्रिज हुन्छ हैन। यो फर्मुलाले के भन्छ यो मेरो रेस्टमा रहँदाको मास, रेस्टमा रहँदा मास भनेको भेलोसिटी 0 हुँदा मास। सपोज मैले यो भेलोसिटीलाई चाहिँ लाइटको भेलोसिटीको नजिकै लगे अरे, लाइटको भेलोसिटी नजिकै लाँदा मेरो मास चाहिँ बढ्छ। मास बढ्नु भनेको के हो त मेरो क्वान्टिटी अफ म्याटर बढ्नु हो कि होइन, क्वान्टिटी अफ म्याटर बढ्नु हो। क्वान्टिटी अफ म्याटर यहाँ बढिरहेछ र यहाँ चार्ज पनि थपिरहेछ भनेपछि इन्डिपेन्डेन्ट अफ स्पिड त भएन। यहाँ कसरी इन्डिपेन्डेन्ट अफ, हामीले त यहाँ के भनिसक्यौँ चार्ज इन अ बडी इज इन्डिपेन्डेन्ट अफ स्पिड, तर यहाँनिर के भयो त मास बढिरहेछ, यहाँ स्पिड बढाएर के भइरहेछ त मास बढिरहेछ। मास बढ्यो भनेपछि चार्ज बढ्यो। त्यसैले यो प्रपर्टी यहाँ कसरी सेटिस्फाई हुन्छ होला त्यो चाहिँ जस्ट तपाईले एकछिन सोच्दाखेरि जस रमाइलो हुन्छ, खोज्दा पनि रमाइलो हुन्छ, राम्रो कुरा छ हेर्नु होला। अर्को कुरा हेरौँ युनिट एन्ड डाइमेन्सन अफ चार्ज। चार्जको युनिट र डाइमेन्सन के हुन्छ त हामीलाई के थाहा छ त करेन्ट भनेको चार्ज बाइ टाइम हुन्छ। सो चार्ज भनेको करेन्ट इन्टु टाइम भनेर पनि लेख्न सकियो। अब करेन्टको युनिट के हो त एम्पियर हो र टाइमको युनिट भनेको सेकेन्ड हो। अब यसलाई चाहिँ एम्पियर सेकेन्ड भन्दा पनि भयो अथवा अर्को स्ट्यान्डर्ड युनिट भनेको कलम भनेर पनि भन्छ। ठीक छ, र यसरी चाहिँ कलम भनेर पनि भन्छ। सो 1 कलम भनेको चाहिँ के हो त 1 एम्पियर सेकेन्ड हुन्छ, अथवा यसलाई सिम्पल लेख्दाखेरि एम्पियरलाई त ए मात्रै लेख्छ हैन। सो एम्पियर सेकेन्ड यसरी यो स्मल एस हो। र सीजीएस मा चाहिँ यसलाई कसरी एक्सप्लेन गर्छ त भन्दा सीजीएस युनिटमा चार्जलाई चाहिँ स्ट्याट कलम भनेर पनि भन्छ, स्ट्याट कुलम भनेर पनि भन्छ। 1 कलम भनेको चाहिँ 3 × 10⁹ स्ट्याट कलम हुन्छ। ठीक छ, अब यसको अझै सानो युनिट भनेको माइक्रो कलम हुन्छ। 1 माइक्रो कलम भनेको चाहिँ 10⁻⁻⁶ कलम हुन्छ। त्यसै गरी 1 न्यानो कलम भनेको चाहिँ के हुन्छ त 10⁻⁹ कलम हुन्छ। ठीक छ, अब अर्को कुरा हामीसँग छ कन्डक्टर एन्ड
इन्सुलेटर छ। अब सिम्पल कुराहरू छ यहाँ। कन्डक्टर भनेको के हो त, जसले चाहिँ कन्डक्ट गर्छ। इलेक्ट्रिसिटी कन्डक्ट गर्नेलाई कन्डक्टर भन्छ, इलेक्ट्रिसिटी कन्डक्ट नगर्नेलाई के भन्छ त, इन्सुलेटर भन्छ। अर्को भाषामा भन्दा कन्डक्टरले अलाउज फ्लो अफ चार्ज, चार्जलाई फ्लो गर्नको लागि चाहिँ उसले अलाउ गर्छ। जस्तै यसको एक्जाम्पल भनेको के हुन्छ, आइरन, कपर, ब्रास एक्सेट्राहरूले चाहिँ के भन्छ त, यसले चार्जलाई चाहिँ अलाउ गर्छ। तर इन्सुलेटरमा के हुन्छ, डज नट अलाउ फ्लो अफ चार्ज, फ्लो अफ चार्ज हुन दिँदैन। जस्तै हाम्रो वुड भयो हैन। अर्को एक्जाम्पलहरू भनेको अब नन मेटल्सहरू, सबै नन मेटल्स एक्सेप्ट के त, ग्रेफाइट, ग्रेफाइट बाहेक अरूले चाहिँ कन्डक्सन गर्न दिँदैन। ठिक छ। अब के हुन्छ भन्दाखेरि सपोज आइरनको यो पोइन्ट, सपोज मैले एउटा आइरन लिएँ, यो पोइन्टमा चार्ज इन्ड्युस भयो भने यो पोइन्टबाट यहाँनिर चाहिँ के हुन्छ, चार्ज पुग्छ। यो पोइन्टबाट यो पोइन्टसम्म चाहिँ चार्ज फ्लो हुन्छ। तर सपोज हामीले इन्सुलेटरमा चार्ज इन्ड्युस गऱ्यौँ भने के हुन्छ त, यही मात्रै रहिरहन्छ। यो चाहिँ यो डिरेक्सनमा ट्रान्सफर हुँदैन, कतै पनि ट्रान्सफर हुँदैन, लोकलाइज्ड हुन्छ भनौँ। साइन्टिफिक भाषामा भन्नुपर्दा लोकलाइज्ड, एउटै मात्र लोकेसनमा हुन्छ, यो चाहिँ ट्रान्सफर हुँदैन। ठिक छ। अब अर्को छ मेथड अफ चार्जिङ अ बडी, कसरी बडीलाई चार्ज गर्न सकिन्छ। हामीसँग धेरै तरिकाहरू छन्। पहिलो मेथड त हामीले अगाडि नै पढिसक्यौँ, बाई फ्रिक्सन। फ्रिक्सनमा हामीले के गरेका थियौँ त भन्दा कुनै पनि दुईटा बडीलाई चाहिँ एक अर्कासँग रब गरेका थियौँ। पोइन्ट्सहरू याद गऱ्यौँ, रबिङ टु बडिज विथ इच अदर। ठिक छ। एक अर्कासँग रब गर्ने, रब गरिसकेपछि के हुन्छ, वान इज पोजिटिभली चार्ज, म यो सर्ट फर्ममा लेख्छु बुझ्नु होला नि, यो प्लस भनेको पोजिटिभली चार्ज र अर्को चाहिँ एन्ड एनदर इज के हुन्छ त, नेगेटिभली चार्ज, नेगेटिभली चार्ज हुन्छ। सो यसरी चाहिँ फ्रिक्सनबाट के हुन्छ त, हामीले कुनै पनि बडीलाई चार्ज गर्न सक्छौँ। अर्को भनेको तरिका भनेको के छ त, बाई कन्डक्सन। कन्डक्सनको मेथड भनेको चाहिँ के हो भन्दा एउटा चार्ज बडी लिइन्छ हामीले। ठिक छ। एउटा चार्ज बडीले चाहिँ अर्को अनचार्ज बडी हुन्छ। ठिक छ। एउटा चार्ज बडी हुन्छ, अर्को अनचार्ज बडी हुन्छ। अब यो चार्ज बडीले चाहिँ यो अनचार्ज बडीलाई टच गरिन्छ के, टच गरेपछि के हुन्छ त, यसरी यदि चार्जिङ गर्छु भने यसलाई चाहिँ के भन्छ त, बाई कन्डक्सन चार्जिङ भन्छ। सपोज मैले एउटा यसरी चार्ज बडी लिएँ हैन, यहाँनिर सपोज पोजिटिभ चार्ज छ भने मैले यहाँनिर अब यो बडीमा मैले टच गरेँ भने यो पोजिटिभ चार्ज यहाँनिर ट्रान्सफर हुन्छ। ठिक छ। यो यहाँ ट्रान्सफर हुनुको मतलब त के हो त, यहाँको चार्ज चाहिँ टच गरेर यहाँनिर आइपुग्यो। सो यसलाई चाहिँ के भन्छ त, चार्ज बाई कन्डक्सन भन्छ। सिम्पल मेथडहरू छ। अर्को भनेको बाई इन्डक्सन। इन्डक्सनले चाहिँ कहिले छोड्दैन है। हामीलाई यो इलेक्ट्रोस्ट्याटिक्स पढाउन्जेलसम्म इन्डक्सनले चाहिँ जहीँ तहीँ जे होस् छोइरहेको हुन्छ। तर कुरा सिम्पल छ। के हो त भन्दाखेरि यहाँनिर हामीले कन्डक्सनमा के गर्यौँ भन्दा चार्ज बडीले अनचार्ज बडीलाई टच गरेको छौँ है, फिजिकल्ली छोएको छौँ। तर इन्डक्सनमा के हुन्छ भन्दा सेम प्रोसेस हो बट नो टचिङ, टच गर्दैनौँ हामी। के गर्छौँ त भन्दा वी ब्रिङ द चार्ज बडी नियरर, चार्ज बडी नियरर टु एन अनचार्ज बडी। सो एउटा सिम्पल एक्जाम्पल दिनु पर्दाखेरि सपोज मैले एउटा चार्ज पोजिटिभ चार्ज बडी लिएँ यहाँनिर हैन, र यो चाहिँ मेरो के हो त भन्दा अनचार्ज बडी हो अथवा एउटा कन्डक्टर हो। मैले यो नजिकै लगेर के हुन्छ त, हामीले के भनेको थियौँ, अनलाइक चार्जेस एट्र्याक्ट इच अदर, लाइक चार्जेस रिपेल। सपोज यहाँ पोजिटिभ आयो भने यसको नजिकै लगाउने यहाँनिर नेगेटिभ चार्जहरू चाहिँ के हुन्छ, आइपुग्न थाल्छ यो इन्डमा।
किनभने यसको नजिकै त यो इन्ड छ नि, अथवा यहाँनिर पनि नेगेटिभ चार्ज आउन थाल्छ यसरी हैन, किनभने पोजिटिभ चार्ज नेगेटिभ चार्ज एट्र्याक्ट गर्छ, यतापट्टि के आउँछ त पोजिटिभ चार्जहरू आउन थाल्छ। अब यसले छुट्याइदियो क्या यहाँनिर नेगेटिभ र पोजिटिभ चार्जलाई छुट्याइदियो। सो यदि हामीले कुनै बडीलाई अर्को कन्डक्टरको नजिकै चार्ज बडीलाई कन्डक्टरको नजिकै लग्यौँ भने के हुन्छ त पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई आफूतिर एट्र्याक्ट गर्छ। यो मेथडलाई चाहिँ के भन्छ त हामीले इन्डक्सन भनेर भन्छौँ। अब यहाँनिर हामीले इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेर पढ्नु पर्यो, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। ठिक छ, हामीले इन्डक्सन भनेको त के हो भनेर बुझिहाल्यौँ। सो अब यहाँनिर हामीले इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेको के हो भनेर बुझौँ। इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेको चाहिँ के हो भन्दा टेम्पोरेरी इलेक्ट्रिफिकेसन, टेम्पोररी इलेक्ट्रिफिकेसनलाई चाहिँ के भन्छ, इलेक्ट्रिफिकेसनलाई चाहिँ के भन्छ त इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। यसलाई किन टेम्पोररी इलेक्ट्रिफिकेसन भन्छ होला त भन्दा सपोज यो एक्जाम्पलमा मैले यहाँनिर के गरेँ पोजिटिभ चार्ज ल्याएँ, नेगेटिभ चार्ज इन्ड्युस भयो, तर अब मैले यो पोजिटिभ चार्जलाई हटाइदिने हो भने यसको नजिकै नराखेर एकदम टाढा पुर्याइदिने भने के हुन्छ त भन्दा यो चार्जहरू फेरि एकअर्कासँग मिलेर यहाँनिर न्युट्रल बनाउने गर्छ। ठिक छ, जबसम्म यो नजिकै छ तबसम्म मात्रै चार्ज इन्ड्युस हुन्छ, तर जब यो हाम्रो चार्ज बडी जुन छ यो चार्ज बडी चाहिँ टाढा जान्छ नि, चार्ज बडी टाढा गएपछि फेरि यो एकअर्कासँग मिलेर के हुन्छ त फेरि न्युट्रालिटी प्रोड्युस गरिराख्छ। हामीले हाम्रो कन्डक्सन मेथडमा त टच गरेका थियौँ, टच गरेर चार्ज ट्रान्सफर भएको थियो र एक्स्ट्रा चार्जहरू थपिएको थियो, त्यो भएर हाम्रो चार्ज बडी टाढा हटाए पनि केही फरक पर्दैन थियो। तर यहाँ त टच त गरेको छैन, नजिकै मात्रै ल्याएको छ। नजिकै ल्याएपछि के भयो त भन्दा यहाँनिर जुन नेगेटिभ चार्जहरू आयो त्यसले अब चार्ज बडी हटाइसकेपछि त्यो नेगेटिभ चार्जहरू हट्छ। ठिक छ, सो यसको लागि चाहिँ के भयो त टेम्पोररी इलेक्ट्रिफिकेसन भनेको चाहिँ के हो त इलेक्ट्रोस्ट्याटिक इन्डक्सनलाई टेम्पोररी इलेक्ट्रिफिकेसन भन्छ। टेम्पोररी इलेक्ट्रिफिकेसन कसरी हुन्छ, ब्रिङ्गिङ अ चार्ज बडी नियर टु अ कन्डक्टर। यस्तो गर्यो भने चाहिँ के हुन्छ त इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेर भन्छ। ठिक छ, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन के हुन्छ भनेर बुझ्नुभयो होला। सपोज मैले यहाँनिर एकचोटि फेरि बुझाइदिन्छु, नेगेटिभली चार्ज भएको एउटा बडी लिएँ र मैले यहाँनिर एउटा कन्डक्टरको नजिकै ल्याएँ। ठिक छ, यो मेरो कन्डक्टर हो, यही सेप किन बनायो भनेर नसोध्नु होला, यो जस्ट मलाई मन लाग्यो मैले बनाइदिएँ। यो नेगेटिभ चार्ज लियो, यो नेगेटिभ चार्ज लिएपछि के हुन्छ त अनलाइक चार्जेसले एकअर्कालाई एट्र्याक्ट गर्छ, लाइक चार्जेसले रिपेल गर्छ। यहाँ नेगेटिभ चार्ज छ भने त यो इन्डमा के आउँछ त पोजिटिभ चार्जहरू आउँछ। ठिक छ, यहाँनिर पोजिटिभ चार्जहरू इन्ड्युस हुन्छ र नेगेटिभ चार्जलाई एक्लै छोडेर गयो हैन, नेगेटिभ चार्जलाई चाहिँ एक्लै पारेर जे होस् गयो। सो यसरी चाहिँ चार्ज इन्ड्युस हुन्छ। तर अब के गर्यो त अब यो भनेको हाम्रो जे होस् हिँडिराख्ने मान्छे हिँडन्ते हो, यो हिँडन्तेले के गर्यो त चार्ज बडी भनेको हिँडन्ते अरे यो चाहिँ टाढा गइदियो क्या, टाढा गएर के भयो त अब यो पोजिटिभ चार्जहरू त फेरि एक्लो भयो, मान्छे त खोज्छ यसले। सो फेरि यो चाहिँ के गर्यो त आफूसँगै भएको नेगेटिभ चार्जसँग गएर चाहिँ मिक्स भएर के गर्यो न्युट्रालिटी क्रिएट गर्यो हैन, न्युट्रालिटी क्रिएट गर्छ। जहिले पनि हामीले के बुझ्नुपर्छ भने कुनै पनि अब्जेक्ट इन द युनिभर्स इक्विलिब्रियममा हुन चाहन्छ, त्यो इक्विलिब्रियमको लागि यो चाहिँ फेरि आफ्नो नेगेटिभ चार्जसँग मिक्स भएर के हुन्छ त उसले न्युट्रालिटी क्रिएट गर्छ हैन। अब एउटा अर्को कुरा छ, कुरा भन्दा पनि यो डिफिनेसन हो हैन, याद गर्नुपर्ने कुरा हो, एक्जाममा आउँछ भन्ने टाइपको कुरा हुन्छ नि, जोस डिफिनेसन हो। इन्ड्युसिङ चार्ज र इन्ड्युस चार्ज। इन्ड्युसिङ चार्ज भनेको के हो त जसले चाहिँ काम गरेर इन्ड्युस गराउँछ नि त्यसलाई इन्ड्युसिङ चार्ज भन्छ। इन्ड्युस चार्ज भनेको जो चाहिँ इन्फ्लुएन्स हुन्छ। यहाँ के भयो त इन्ड्युसिङ चार्ज भनेको इन्फ्लुएन्स गर्ने, यसरी बुझौँ, इन्फ्लुएन्स गर्नेलाई के भन्छ त इन्ड्युसिङ चार्ज। इन्ड्युस चार्ज भनेको इन्फ्लुएन्स हुने, इन्फ्लुएन्स हुनेलाई चाहिँ के भन्छ त इन्ड्युस्ड चार्ज भन्छ। सो यहाँनिर यो चार्ज बडीले त इन्फ्लुएन्स गरिरहेछ नि,
हो, त्यही भएर यो इन्ड्युसिङ चार्ज भयो। र यहाँनिर इन्फ्लुएन्स हुने को छ त? यो कन्डक्टर इन्फ्लुएन्स भइरहेछ। सो यो चाहिँ के भयो त? हाम्रो इन्ड्युस्ड चार्ज भयो। अब अर्को भनेको बाउन्ड चार्ज भनेर छ। बाउन्ड चार्ज भनेको चाहिँ के हो त भन्दा चार्जेस डेभलप्ड इन अनचार्ज बडी भनेको चाहिँ हो। अब सिम्पल भाषामा बुझ्नु पर्दा सपोज अब सोच्नुस् 90s तिरको कुरा हो हैन। अब चार्ज बडीले के गरिरहेछ त भन्दा अनचार्ज बडीले एट्र्याक्ट गरिरहेछ हैन। तर यो कन्डक्टर के हो त भन्दा एकदम स्ट्रिक्ट बाउ हो के। चार्ज बडीले चाहिँ के भनिरहेछ, हामी भागौँ भनिरहेछ यो पोजिटिभ चार्जलाई। तर के भइरहेछ त, बाउले चाहिँ होइन म जानै दिन्न भनिरहेछ। भनेपछि यो चाहिँ के भयो त, यो बडी भन्दा बाहिर जान सकेन नि। सो यो के भयो त, यसलाई बाउन्ड चार्ज भन्यो क्या। बाउन्ड चार्ज भनेको चाहिँ चार्ज त डेभलप भयो तर बाहिर जान पाएन। बाहिर जान पाएन भने त काम भयो भएन। सो बाउन्ड चार्ज भनेको के रहेछ त, यो हाम्रो इन्ड्युसिङ चार्जले यहाँ जुन एट्र्याक्ट गर्ने पोजिटिभ चार्जहरू नजिकै ल्यायो नि, हो यसलाई यहाँसम्म ल्यायो तर यहाँ भन्दा यो चार्जहरू बाहिर जान सकेन। सो यसलाई के भन्ने हो त, बाउन्ड चार्ज भनेर भन्न सकिन्छ। तर यहाँनिर अब के हुन्छ भने हाम्रो जुन यहाँ चार्ज इन्ड्युस्ड भयो नि, यो इन्ड्युस चार्ज चाहिँ एउटा ट्रिक लाउन सक्छ क्या। यहाँनिर के ट्रिक लाउन सक्छ त भन्दा, अब फिल्महरूमा देख्छौँ नि हामीले यसरी झ्यालबाट डोरी लाएर भाग्छन् नि मान्छेहरू। यहाँ चाहिँ यसले के गर्न सक्छ त भन्दा एउटा सानो डोरी जुन चाहिँ कन्डक्टर हो नि त्यो चाहिँ अर्थमा जोड्न सक्छ क्या। अर्थमा जोडेपछि के हुन्छ भने यो चार्ज चाहिँ अर्थबाट बगेर यहाँ अर्थमा छिर्छ क्या। अब अर्थमा छिर्नु भनेको के हो त, यो चाहिँ फ्री चार्ज भयो क्या। अब यसरी चाहिँ ऊ चाहिँ आफूलाई फ्री बनाउन सक्छ। सो अर्थिङ गरेपछि के भयो त, यो चार्ज चाहिँ फ्लो भएर अर्थिङमा गयो र यसलाई चाहिँ फ्री चार्ज भनेर भन्न सकिन्छ। ठिक छ। अब अर्को कन्सेप्ट हामीले हेर्नुपर्ने भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, जस एक्जामहरूमा सोधिरहेको छ यो कुराहरू। त्यो भनेको चाहिँ के हो भन्दा कुनै बडीलाई पोजिटिभली मात्रै कसरी चार्ज गर्ने अनि कुनै बडीलाई नेगेटिभली मात्रै कसरी चार्ज गर्ने। भनेको मतलब एउटा हामीसँग इन्ड्युसिङ चार्ज छ हैन र एउटा कन्डक्टर छ। त्यो कन्डक्टरलाई हामीले पोजिटिभली मात्रै चार्ज गराउनु पर्यो भने के गर्ने, नेगेटिभली चार्ज गराउनु पर्यो भने के गर्न सकिन्छ होला, त्यो कुराहरू हेरौँ। अब के छ त, सुरुमा मैले के गर्छु त, पोजिटिभली चार्ज कन्डक्टर बनाउनु पर्ने छ। ठिक छ। पोजिटिभली चार्ज कन्डक्टर बनाउन मैले के गर्न सक्छु होला, त्यो कुराहरू। सो त्यसको लागि मैले के गर्छु त भन्दा एउटा इबोनाइट रड लिन्छु जुन चाहिँ नेगेटिभली चार्ज छ। ठिक छ। नेगेटिभली चार्ज छ र मसँग एउटा कन्डक्टर छ हैन। मैले के गर्छु त, यहाँ इबोनाइट एउटा कन्डक्टर भयो, एउटा कन्डक्टर भयो। यहाँनिर मैले इबोनाइट रड नजिकै ल्यायो भने यहाँ त के छ त, नेगेटिभ चार्ज छ। सो यहाँनिर के इन्ड्युस भयो त, पोजिटिभ चार्ज इन्ड्युस भयो, यतापट्टि के भयो, नेगेटिभ चार्ज आउने भयो। अब के गर्छु त मैले यसपछि भने इबोनाइट रड राखेको गर्छु। मैले इबोनाइट रड हटाउँदिनँ। पहिलो कुरा त यो भयो, नजिकै ल्याउनु पर्यो हैन। पोजिटिभ चार्जलाई फगाइरहेछ, ठ्याक्कै के भयो त, फगाएर यहाँ पोजिटिभ चार्ज नजिकै आइपुग्यो। अब के हुन्छ त, यसले एउटा ट्रिक खेल्छ। के ट्रिक खेल्छ त भन्दा ठ्याक्कै यहाँनिर त पोजिटिभ चार्ज छ नि, पोजिटिभ चार्ज छ, यतापट्टि नेगेटिभ चार्ज छ। अब यहाँनिर अर्थिङ गरिदिन्छ यसले। अर्थिङ गरेपछि के हुन्छ त, अब नेगेटिभ चार्जले त पोजिटिभ चार्जलाई तानिरहेछ हैन, म जानै दिन्न भनिरहेछ, पक्रिरहेछ यसलाई। सो यो नेगेटिभ चार्ज चाहिँ के भयो त, एक्लो भइरहेछ। अब के भयो त, यो अर्थिङबाट चाहिँ नेगेटिभ चार्ज बाहिर जाने भयो हैन। अर्थिङ गरेपछि चाहिँ नेगेटिभ चार्ज पनि कता जाउँ भइरहेको, अर्थिङबाट चाहिँ नेगेटिभ चार्ज तलतिर झर्यो। भनेपछि यहाँबाट के भयो त, अब यो इबोनाइट रड यहीँ छ, अझैसम्म कतै गएको छैन। सो नेगेटिभ चार्जहरू फ्लो भयो भनेपछि यहाँनिर त अब के रह्यो त, पोजिटिभ चार्जहरू मात्रै रहने भयो नि त। नेगेटिभ चार्ज त बाहिर फ्लो भइसक्यो भनेपछि पोजिटिभ चार्ज रह्यो। अब यो इबोनाइट रड बाहिर गयो, बाहिर गएर के भयो त, यहाँनिर चाहिँ सबैतिर पोजिटिभ चार्ज फैलियो। यो रड मेरो के भयो, पोजिटिभली चार्ज भयो। फेरि एकचोटि हेरौँ, एउटा इबोनाइट रड छ
जुन चाहिँ नेगेटिभली चार्ज छ, यसलाई नजिकै लग्दा इन्डक्सन हुन्छ र अपोजिट चार्जहरू एकअर्कालाई एट्र्याक्ट गर्छ। यहाँ पोजिटिभ चार्ज आयो, नेगेटिभ चार्ज अर्कोतिर ढकेलियो। अर्कोचोटि के गरेँ, इभोलेन्ट रोड राखी मैले यो नेगेटिभ चार्जमा अर्थिङ गरेँ भनेपछि के हुन्छ त, नेगेटिभ चार्ज फ्लो हुन्छ अर्थमा र यहाँनिर पोजिटिभ चार्ज रहन्छ। अब यो इभोलेन्ट रोड जतै गयो भने मतलब हुँदैन, यहाँनिर के भयो त टोटल्ली पोजिटिभ चार्ज आयो। सो मैले के गरेँ, एउटा कन्डक्टरलाई चाहिँ पोजिटिभली चार्ज बनाउन सकेँ। ठिक छ। अब मैले नेगेटिभली पोजिटिभली त बनाइहालेँ, अब नेगेटिभली चार्ज कसरी बनाउन सक्छु होला त कुनै पनि कन्डक्टरलाई। अब अर्को एउटा हिरो आउँछ यहाँनिर ग्लास रड। ग्लास रडले के गर्छ त, ग्लास रड भनेको पोजिटिभली चार्ज छ, यहाँनिर अर्को, सो यहाँनिर एउटा कन्डक्टर छ। यसरी जब हामी यो पोजिटिभ चार्ज ग्लास रडलाई नजिकै ल्याउँछौँ, यतापट्टि के भयो त, नेगेटिभ चार्जहरू इन्ड्युस हुने भए र पोजिटिभ चार्ज यता ब्याकतिर जाने भयो। किनभने पोजिटिभ चार्जले त पोजिटिभ चार्जलाई रिपेल गर्छ नि त, नेगेटिभ चार्ज चाहिँ उतिर आउने भयो होइन। अब फेरि यहाँ पनि माथिकै मेथड हो, के गर्छौँ त भन्दा पोजिटिभ चार्जलाई ग्लास रडलाई त्यहीँनिर राखेर यसरी नेगेटिभ चार्ज भयो नि यहाँ। अब यो पोजिटिभ चार्जलाई अर्थिङ गरेपछि के हुन्छ त, यो पोजिटिभ चार्जले त नेगेटिभ चार्जलाई एट्र्याक्ट गरि नै रहेछ। अब यो पोजिटिभ चार्ज चाहिँ फ्लो भएर अर्थमा जाने भयो र हामी के गर्छौँ, यति भइसकेपछि ग्लास रडलाई हटाइदिन्छौँ र यहाँनिर के भयो त भन्दा हाम्रो नेगेटिभ चार्ज चाहिँ बडीमा इन्ड्युस भयो। सो यदि हामीले पोजिटिभ चार्ज इन्ड्युस गर्नुपर्ने छ भने के गर्नु पर्यो त, नेगेटिभ चार्ज भएको इन्ड्युसिङ चार्ज बडी ल्याउनु पर्यो ताकि पोजिटिभ चार्ज एट्र्याक्ट गरोस् होइन र नेगेटिभ चार्ज अर्थिङ गरेर बाहिर जाओस्। यदि हामीले नेगेटिभली चार्ज बडी बनाउनु छ भने हामीले एउटा ग्लास रड जुन चाहिँ पोजिटिभली चार्ज छ त्यो ल्याउने र नेगेटिभ चार्जहरू यतापट्टि इन्ड्युस हुन्छ, पोजिटिभ चार्ज ढकेलिन्छ र त्यो अर्थिङ गरेर बाहिर निकाल्ने, यसरी नेगेटिभ चार्जहरू चाहिँ बनाउन सक्छौँ। यो प्रोसेसलाई तपाईँले स्टेप वाइज लेख्नु होला। यसलाई स्टेप 1 भनेर अलिकति एक्सप्लेनेसन गरिदिनु होला। मैले ग्लास रड ल्याएँ, एउटा कन्डक्टर छ भनेर एक्सप्लेन गर्ने, त्यसपछि के गर्ने त, ग्लास रडले पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई आफूतिर तान्छ, बाहिर जान दिँदैन अथवा तानेको ताने गर्छ, पोजिटिभली चार्ज एकतिर धकेलियो र त्यसलाई अर्थिङ गरेर चाहिँ पोजिटिभ चार्ज अर्थतिर गयो र मैले यो ग्लास रड हटाइदिएँ भने के भयो त, अन्तिममा मेरो नेगेटिभली चार्ज बढ्यो। ठिक छ। अब अर्को एउटा सानो 2-3वटा कन्सेप्ट छ, सानो डिफिनेसन हो, धेरै ठुलो पनि छैन। के हो त, सर्फेस डेन्सिटी अफ अ चार्ज। सर्फेस डेन्सिटी अफ अ चार्ज भनेर छ।